सो यो जुन हामी बिहिबारको कार्यक्रम गरिरहेको छौँ दाइ होइन, त्यो काफ्लेजीलाई समर्थन गर्नलाई, सिआइएलाई अख्तियारलाई समर्थन गर्नलाई, हाम्रो भाइ बहिनीहरू र जो पनि युवावर्गको त्यहाँ आउनुहुन्छ उहाँको लागि केही मेसेज छ? अख्तियारलाई किन हामीले चाहिँ बलियो पार्नु पऱ्यो नेपालमा? अलिकति यतिकै हजुरले के भन्नु? नेपालको सबैभन्दा ठुलो रोग नै भ्रष्टाचार हो र भ्रष्टाचारीले अहिलेसम्म नेपालमा ठुलो दण्ड पाएको छैन। ठुलो दण्ड नपाएको कारणले गर्दाखेरि भ्रष्टाचारीहरूको मनोबल असाध्यै ठुलो बढेको छ र हामी नेपाली जनता पनि कस्तो छ भने जोसँग धेरै पैसा छ उसले त्यो पैसा कसरी कमाएको होस्, चाहे भ्रष्टाचार गरेर कमाएको होस्, चाहे अरूलाई रुवाएर कमाएको होस्, त्यो पैसा भएको मान्छेको पछि हामी लाग्ने चलन छ। त्यो कारणले पनि अब देशको सबैभन्दा ठुलो यो रोग हो र अहिले केही राम्रा लक्षणहरू देखिया छन् यो भ्रष्टाचारको विषयमा र अख्तियारले पनि नडराओस् र जनता पनि जागरुक हुनुहोस् र यो रोगलाई हामी निमिट्यान्ने पारेर नेपालबाट फाल्नुपर्छ र त्यसपछि मात्रै नेपालको विकास सम्भव होला जस्तो लाग्छ। र राजनीतिक रूपमा र ब्युरोक्रेटिक रूपमा चाहिँ भ्रष्टाचार असाध्यै मौलाएको छ नेपालमा यो अहिले मात्र होइन युगौँदेखि। त्यस कारणले यो यस्तो राम्रो समय आएको छ कि यो बेलामा हामी सबै नेपाली जनताहरू जागरुक भएर र देशको लागि सबैले भ्रष्टाचारको लागि सबैले चाहिँ आवाज उठाउनुपर्ने बेला भएको छ र त्यही कारणले म पछि बिहिबार सबै युवा साथीहरू, सबै उमेरका मान्छेहरू, सबै पेसाका मान्छेहरूलाई चाहिँ अख्तियार दुरुपयोग निवारण आयोगको अगाडि हामी धरना दिएर भ्रष्टाचारीलाई किरा परोस्, भ्रष्टाचारी जेल परोस्, भ्रष्टाचारीको सत्यानाश होस् भन्ने यस्ता किसिमका नाराहरू हामी लगाउनलाई सुरुवात गर्दैछौँ र यो सुरुवात मात्रै हो र यस्तो नारा देशभरि ठाउँ ठाउँमा भड्काउनुपर्छ, ठाउँ ठाउँमा लगाउनुपर्छ र त्यस कारण यो पुण्य कामको र देशको लागि गरेको राम्रो कामको सुरुवातमा सबैजना सहभागी हुँ भन्ने म आह्वान गर्छु। सो सबैजना चाहिँ नराम्रै त छैन नि नेपालमा होइन, हामीले त राम्रोलाई पनि अलिक सहयोग गरिदिनु पऱ्यो नि। मेरो विचारमा नेपालमा राम्रो मान्छे धेरै छ, नराम्रो मान्छेको सङ्ख्या भन्दा पनि, तर एउटा दुइटा कुहिएको मान्छेले गर्दाखेरि, एउटा दुइटा कुहिएको व्यक्तित्वले गर्दाखेरि सबै मान्छे त्यस्तै हुन् कि एउटा दुइटा नेता भ्रष्टाचारी भएको कारणले सबै पोलिटिसियनै त्यस्तो हो कि भन्ने पनि मान्छेमा त्यस्तो छ। त्यस कारणले ब्युरोक्रेटिक लेभलमा पनि र राजनीतिको लेभलमा पनि इमान्दार मान्छेहरूको केही पनि कमी छैन र सबै मान्छेले हामी भ्रष्ट पनि नठानौँ र सबैलाई चाहिँ करप्टेड भनेर पनि हामीले सङ्ख्या नदियौँ। त्यस कारणले इमान्दारिताको चाहिँ मोरल बुस्ट होस् र इमान्दारिताबाट चाहिँ देशलाई उनीहरूले नटडाइकन काम गर्न सक्ने वातावरण पनि हामीले बनाइदिनुपर्छ। जस्तो अब एउटा हवाइजहाज किन्ने कुरा छ, एउटा हवाइजहाज किन्ने कुरामा अब भ्रष्टाचार हुन्छ भनेर चाहिँ कतिको मनमा भ्रष्टाचार गर्दिनँ भन्ने भएर कतिले कमिटमेन्ट गर्छु पनि साँच्चीकै देशको लागि जहाज अत्यन्त आवश्यक छ भन्ने कुरा पनि महसुस गरेको होला। तर भ्रष्टाचारमा परिन्छ कि फेरि यही चिजले चाहिँ हामीले हाम्रो क्यारियरै समाप्त हुन्छ कि भन्ने कुरा पनि मान्छेहरू असाध्यै डर उत्पन्न भएर त्यस कारणले इमान्दार मान्छेलाई जहिले पनि हामीले बुस्ट गर्नुपर्छ, इमान्दारिताको लागि हामीले काममा राख्नुपर्छ र भ्रष्टाचारले चाहिँ हामी कामबाट खसाल दिनुपर्छ र सबै भ्रष्टाचारी पनि छैनन्, सबै इमान्दारिता नभएका पनि छैनन्, राजनीतिमा पनि चोखा मान्छे छन्, प्रशासनमा पनि चोखा मान्छे छन्, चोखा मान्छेले सधैँ हामीले बुस्ट गरौँ र बिटुको मान्छेले सधैँ हामीले